दर्शक वृन्द, यो काठमाडौँको त्रिपुरेश्वर को मुख्य चोक हो त्रिपुरेश्वर चोक र यो सड़क को दुरावस्था को विषय में हामीले तीन दिन अगाडि पनि खबर सम्प्रेषण गरेको थियौं र यो सड़क को अवस्था कालुनिक छ। यहाँ भत्के र धुलो उडिरहेको छ, यहाँ को कालोपत्री उकिएको छ, सँगसँगै यहाँ ढल को व्यवस्था पनि व्यवस्थित छैन, जसको कारणले गर्दा यहाँ बाहिरबाट यसरी ढलको पानी बगिरहेको छ र यो एउटा कुनै ग्रामीण सड़क भन्दा फरक छैन यो त्रिपुरेश्वर को सड़क दृश्य। र यही धूलो सड़क हिलामे सड़क को कारणले गर्दा सवारी चालक देखि सड़क प्रयोगकर्ताले समेत विभिन्न समस्याहरू झेलिरहनु परेको छ र यही धूलो को कारणले गर्दा आम नेपाली जो सड़क प्रयोगकर्ता छन् उनीहरू रोगी समेत बन्नु परिरहेको छ। दुर्घटना हुने सम्भावना छ, अब रोग लाग्ने सम्भावना सबै छ। अब फेरि यताबाट गयो मोटरले हान्देला भन्ने डर, यताबाट गयो त्यति त्यस्तो खाल्टो खोल्टी यहाँ डरला भन्ने डर, हामी जस्तो बुढो मान्छेलाई हिँड्न साह्रै अप्ठ्यारो छ। यो रोग त यसले आँखाको र फोक्सोको यो रोगीहरू धेरै बढिसक्यो। एक त प्रदूषण भएको चाहिँ यो काठमाडौँ भेली, त्यसमाथि पनि यो चाहिँ सडकहरू तोडेर जुन धुलोले केटाकेटी बुढाबुढीलाई त झन् बढी नै यसले प्रभाव पारेको छ। सँगसँगै यसरी नागरिकहरूले सडक प्रयोग गरे बापत सवारी कर सँगसँगै अन्य करहरू पनि तिर्ने गरेका छन् भने नगरवासीहरूले महानगरपालिकालाई विभिन्न खालका करहरू बुझाउने गरेका छन्। तर त्यसरी करहरू तिरिरहे पनि यसरी सडक जुन बनाइदिनु पर्थ्यो राज्यले, राज्यले जिम्मेवारी लिनु पर्थ्यो, त्यो जिम्मेवारीबाट भने राज्यले आफ्नो उत्तरदायित्व वहन नगरेको देखिन्छ, जसको कारणले गर्दा यी सडकहरू यसरी भत्किएका बिग्रिएका छन् र यो सडकको दिनदिनै दुर्दशा हेर्नु सिवाय सडक प्रयोगकर्ताहरूसँग अर्को विकल्प छैन र राज्यसँग पटक पटक हार गुहार गर्ने गरे पनि यी सडकहरू बनेका छैनन्, जसको कारणले गर्दा दिनदिनै नागरिकहरूले अनेक प्रकारका शास्तिहरू झेलिरहनु परेको छ। र अब हामी यी सडकका खबर सम्प्रेषण गर्ने क्रममा नियमित रूपमा तपाईँहरूलाई यी सडकहरू नबनेसम्म यो खबरहरू देखाइरहनेछौँ र राज्यले कहिलेसम्म आफ्नो जिम्मेवारी निर्वाह गर्दैन त्यही समयसम्म यी खबरहरू हामी सडकबाट प्रसारण गरिरहन्छौँ र हामी आजित भएर भए पनि यी सडकहरू निर्माणको लागि निरन्तर रूपमा खबरहरू सम्प्रेषण गरिरहनेछौँ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा सबिन महर्जनका साथ उद्धव कुमार कार्की, काठमाडौँ।